ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भुविधा जनाः। श्री रामकृष्ण वचनामृत। आज यो श्री रामकृष्ण वचनामृतबाट हामीले पाठ गर्नेछौँ। परिच्छेद 6। श्यामपुकुर में प्राण कृष्ण के मकान पर श्री रामकृष्ण। श्री रामकृष्ण ने आज कलकत्ते में शुभागमन किया है। श्रीयुत प्राण कृष्ण मुखोपाध्याय के श्यामपुकुर वाले मकान के 2 मंजिले पर बैठक घर में भक्तों के साथ बैठे हैं। अभी अभी भक्तों के साथ बैठकर प्रसाद पा चुके हैं। आज 2 अप्रैल रविवार 1882 ईस्वी चैत्र शुक्ला चतुर्दशी है। इस समय दिन के 1-2 बजे होंगे। कप्तान उसी मोहल्ले में रहते हैं। श्री रामकृष्ण की इच्छा है कि इस मकान में विश्राम करने के बाद कप्तान के घर होकर उनसे मिलकर कमल कुटीर नामक मकान में श्री केशव सेन को देखने जाएं। प्राण कृष्ण बैठक घर में बैठे हैं। राम, मनोहर, केदार, सुरेंद्र, जिलिंद्र, सुरेंद्र के भाई, राखाल, बलराम मास्टर आदि भक्तगण उपस्थित है। कप्तान अर्थात श्री रामकृष्ण का एकमात्र भक्त जो नेपाली भक्त, नेपाल राजाको राजप्रतिनिधि हुनुहुन्थ्यो। मोहल्ले के कुछ सज्जन तथा अन्य दूसरे निमंत्रित व्यक्ति भी आए हैं। श्री रामकृष्ण क्या कहते हैं यह सुनने के लिए सभी उत्सुक होकर बैठे हैं। श्री रामकृष्ण कह रहे हैं, ईश्वर और उनका ऐश्वर्य, यह जगत उनका ऐश्वर्य है। परंतु ऐश्वर्य देखकर ही लोग भूल जाते हैं। जिनका ऐश्वर्य है उनकी खोज नहीं करते। कामिनी कांचन का भोग करने सभी चाहते हैं, परंतु उसमें दुख और अशांति ही अधिक है। संसार मानो विशालाक्षी नदी का भंवर है। नाव भंवर में पड़ने पर फिर उसका बचना कठिन है। भूखरू कांटे की तरह एक छूटता है तो दूसरा जकड़ जाता है। गोरख धंधे में एक बार घुसने पर निकलना कठिन है। मनुष्य मानो जल सा जाता है। तो हामीले पछिल्लो हप्तामा पनि पढेको हो। अब एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न एकजना भक्तले गर्छन्। एक भक्त अर्थात् यो महेन्द्रनाथ गुप्त मास्टर महाशयले नै गरेको प्रश्न हो। एक भक्त, महाराज तो उपाय? श्री रामकृष्ण, उपाय साधु संग और प्रार्थना। वैद्य के पास गए बिना रोग ठीक नहीं होता। साधु संग एक ही दिन करने से कुछ नहीं होता, सदा ही आवश्यक है। रोग लगा ही है, फिर वैद्य के पास बिना रहे नाड़ी ज्ञान नहीं होता, साथ साथ घूमना पड़ता है। तब समझ में आता है कि कौन कफ की नाड़ी है और कौन पित्त की नाड़ी। आयुर्वेद को कुरा हो, कफ, वायु, पित्त
भक्त साधु संग से क्या उपकार होता है? श्री रामकृष्ण, ईश्वर पर अनुराग होता है, उनसे प्रेम होता है। व्याकुलता न आने से कुछ भी नहीं होता है, नहीं होता। साधु संग करते करते ईश्वर के लिए प्राण व्याकुल होता है। जिस प्रकार घर में कोई अस्वस्थ होने पर मन सदा ही चिंतित रहता है, यदि किसी की नौकरी छूट जाती है तो वह जिस प्रकार ऑफिस में घूमता रहता है, व्याकुल होता रहता है, उसी प्रकार यदि किसी ऑफिस में उसे जवाब मिलता है तो है कि कोई काम नहीं है, तो फिर दूसरे दिन आकर पूछता है क्या आज कोई जगह खाली है। सबभन्दा पहिला व्याकुलता आवश्यक, ईश्वर पर अनुराग होता है। साधु संगद्वारा के हुन्छ भन्दा ईश्वर प्रति अनुराग हुन्छ, प्रेम बढ्छ अनि व्याकुलता बढ्छ। व्याकुलता भएन भने कुनै पनि बाटोबाट ईश्वरको प्राप्ति हुन सक्दैन, तर व्याकुलता छ भने कुनै पनि बाटोबाट ईश्वरको प्राप्ति हुन सक्छ। व्याकुलता नै मुख्य हो। पारम्परिक भाषामा भन्दा अब शङ्कराचार्यले विवेक चूडामणिमा भने जस्तै मनुष्यत्वम मुमुक्षत्वम महापुरुष संश्रय। अब महापुरुष संश्रय भनेको यसमा साधु सङ्ग भन्नु पर्यो, मनुष्यत्व भनेको मान्छेको जन्म, अनि मुमुक्षत्वम भन्ने कुरा जुन छ त्यो मुमुक्षत्वम भन्नु नै त्यो मुमुक्षत्वम भनेको अर्को भाषामा, वचनामृतको भाषामा मुमुक्षुत्वम अर्थात् मुक्तिको इच्छा, वचनामृतको भाषामा व्याकुलता, ईश्वरको लागि व्याकुलता, व्याकुल हुनु। व्याकुलता भनेको साधकको मुख्य एउटा क्वालिटी हो, किनभने व्याकुलता भएन भने ईश्वरको दर्शन हुन सम्भव छैन। एक और उपाय है, व्याकुल होकर प्रार्थना करना। व्याकुल भएर प्रार्थना गर्नु, त्यो एउटा उपाय साधुसँग। अर्को उपाय व्याकुल भएर प्रार्थना गर्नु। ईश्वर अपने हैं, उनसे कहना पड़ता है तुम कैसे हो, दर्शन दो। दर्शन देना ही होगा। तुमने मुझे पैदा क्यों किया? सिखों ने कहा था ईश्वर दयामय है। मैंने उनसे कहा था दयामय क्यों कहूँ, उन्होंने हमें पैदा किया है। यदि वे ऐसा करे जिससे हमारा मंगल हो तो इसमें आश्चर्य क्या है। माँ बाप बच्चों का पालन करेंगे ही, इसमें फिर दया की क्या बात है। यह तो करना ही होगा, इसीलिए उन पर जबरदस्ती करके उनसे प्रार्थना स्वीकार करानी होगी। वे हमारी माँ और हमारे बाप जो हैं। लड़का यदि खाना पीना छोड़ दे तो माँ बाप उसके बालिग होने के 3 वर्ष पहले ही उसका हिस्सा उसे दे देते हैं। फिर जब लड़का पैसा मांगता है और बार बार कहता है माँ तेरे पैर पड़ता हूँ, मुझे 2 पैसे दे दे, तो माँ हैरान होकर उसकी व्याकुलता देख पैसा फेंक ही देती है। अर्थात् यहाँ व्याकुलताको कुरा हो। व्याकुल भएर भगवानलाई प्रार्थना गर्नु अनि भगवानसित एउटा आत्मिक सम्पर्क सम्बन्ध गाँच्नु, अर्थात् भक्ति योगमा
शान्त दास्य सख्य अनि शान्त दास्य सख्य वात्सल्य अनि मधुर इत्यादि सम्बन्ध भगवानसित गाँच्नु भनेको भगवानलाई एकदम आफ्नो सोच्नु, नजिकको सोच्नु। अब सिखहरूले एकचोटि श्रीरामकृष्णलाई भनेका थिए ईश्वर दयालु हुनुहुन्छ भनेर, तर श्रीरामकृष्णले भन्नुभयो दयालु किन? हुन त सिखहरूको शान्त भावले गर्दा होला, किनभने अब एउटा त के हुन्छ भने भगवानलाई टाढा सोच्यौँ भने भगवानसित त्यो नजिकको सम्बन्ध गाँसिएन भने भगवानलाई दयामय दयालु भनिन्छ, त्यसमा त्यो नजिकको सम्बन्ध हुँदैन र नजिकको सम्बन्ध भएन भने ईश्वरलाई टाढा कतै स्वर्गमा बस्ने त्यस्तो किसिमले हामीले हेर्छौँ भने, शान्त भावले हेर्छौँ भने ईश्वरको नाममा हामी मोरल त बन्छौँ, किनभने भगवानलाई त मान्छन् मान्छेले सबैले, र भगवानको डरले गर्दा भगवान अथवा स्वर्ग नरकमा गइन्छ कि भन्ने डरले गर्दा इत्यादि कारणहरूले मान्छेले केही न केही नीतिवान त बन्छन्, केही न केही राम्रो अब समाजमा केही न केही राम्रो प्रकारले चल्छन्, त्यो चाहिँ ठिकै हो। तर अब त्यसलाई आध्यात्मिक साधक ठिक भन्न सकिँदैन, किनभने त्यहाँ भगवानसित नजिकको एकदम आत्मिक सम्पर्क अथवा सम्बन्ध गाँसिएको हुँदैन। तर त्यो अवस्थामा चाहिँ भगवानलाई दयालु भन्नु स्वाभाविक हो, तर भगवानलाई दयालु भन्नु अर्थात् भगवानसित तबसम्म हाम्रो नजिक एकदमै घनिष्ठ सम्बन्ध चाहिँ भएको छैन। जस्तो यशोदाको सम्बन्ध थियो भगवान श्री कृष्णसित, आमा छोराको सम्बन्ध एकदमै नजिकको, त्यसमा दयालु भन्ने कुनै कुरा आउँदैन। राधाको कृष्णसितको सम्बन्ध, त्यहाँ पनि दयाको कुरा आउँदैन। अर्जुनको भगवान श्री कृष्णसितको सम्बन्ध इत्यादि, किनभने त्यहाँ घनिष्ठ सम्बन्ध छ। त्यहाँ आफ्नो कुरालाई मनाउन सक्ने त्यो भित्रबाट त्यो पनि हुन्छ, किनभने जहाँ घनिष्ठ सम्बन्ध हुन्छ त्यहाँ जोड जबरजस्ती पनि चल्छ। त्यही भएर त्यो किसिमको घनिष्ठ सम्बन्ध भयो भने भगवानसित जबरजस्ती पनि गर्न सकिन्छ भन्ने कुरा श्रीरामकृष्णले भन्नुभयो। इसीलिए उन पर जबरदस्ती करके उनसे प्रार्थना स्वीकार करानी हो। एकदम घनिष्ठसित त जबरजस्ती गरेर पनि प्रार्थना स्वीकार गराउन सकिन्छ, तर दयालु अथवा टाढाको सोचियो भने, टाढाको सोच्नु भनेको नै दयालु भनेर सोच्नु हो। त्यो भयो भने जब त्यस्तो किसिमको घनिष्ठ सम्बन्ध र त्यो जबरजस्ती गरेर भगवानमा भनेको त्यो व्याकुलता, त्यो आफ्नोपन भन्ने कुरा हुँदैन, एउटा दूरत्व भन्ने कुरा रहन्छ। त्यही भएर श्रीरामकृष्णले कस्तो किसिमको भक्ति सिकाउनु भयो भने भगवानसँग घनिष्ठ सम्बन्ध गाँच्नु, एकदमै नजिकको सम्बन्ध, अनि त्यसमा कुनै डिस्टेन्स भन्ने कुरा हुँदैन। त्यसमा चाहिँ आफूले जोड जबरजस्ती पनि चल्छ। जस्तो हाम्रो आमासित जोड जबरजस्ती चल्छ। आमासित हामीले केही कुरा चाहियो भने बाबासित बरु त्यति नजिक मान्छेले गर्दैनन्, अलिकति डर पनि हुन्छ। तर आमासित जति हामी नजिक भइन्छ र जबरजस्ती पनि आफ्नो कुरा मनाउन सकिन्छ आमासित। हुन त बाबासित पनि सकिन्छ, तर आमासित अझै नजिकको, अझै घनिष्ठ। बाबासित गराउन नसकेको काम पनि आमालाई भनेर गराउन सकिन्छ भनेपछि त्यस कारणले गर्दा त्यस्तै किसिमको सम्पर्क भगवानसित पनि राख्ने। त्यही भएर दयामय किन उहाँलाई भन्ने, दयालु किन भन्ने? उहाँ त हाम्रो आफ्नो हो, हाम्रो एकदमै नजिकको हो। उहाँ त हाम्रो आमा बाबा जस्तै हो, हाम्रो पालन पोषण गर्ने दायित्व नै उहाँको छ भनेर त्यस्तो किसिमको हामीले सम्बन्ध बनाउने अनि भगवानसित प्रार्थना गर्ने। त्यसो गर्नु भने त्यसद्वारा हामी चाहिँ मुक्तिको बाटोमा अगाडि जान सकिन्छ।
भगवानको बाटोमा अगाडि जान सकिन्छ, भक्ति हुन्छ, त्यो कुरा हो। साधुसँग यो कसरी हुन्छ भन्दा साधुसँगद्वारा हुन्छ। अनि साधुसँग करने पर एक और उपकार होता है। साधुसँगद्वारा अझै एउटा उपकार हुन्छ। त्यो के हो भन्दा सत और असत का विचार। कुन वस्तु सत हो, कुन वस्तु असत हो, कुन वस्तु सत अथवा नित्य वस्तु हो, कुन वस्तु असत अर्थात् अनित्य वस्तु हो, कुन वस्तु चाहिँ प्राप्य योग्य प्राप्त गर्ने योग्य छ, कुन वस्तुलाई त्याग गर्नुपर्छ, त्यस विषयमा हाम्रो स्पष्ट धारणा हुन्छ। नित्य पदार्थ त्यो चाहिँ कसरी भन्दा साधुसँगद्वारा सत नित्य पदार्थ अर्थात् ईश्वर, असत अर्थात् अनित्य। सत भनेको जुन नित्य छ, हमेशा छ, जहिले पनि छ जस्तो हो। तर असत भनेको चाहिँ जुन अनित्य छ, अहिले छ, एकछिनपछि छैन, अहिले छ, अहिले छैन। कसरी यसलाई बुझ्नु भन्दा जस्तो हो सुनले बनेको गहनाहरूमा गहना अहिले छ, एकछिनपछि छैन, तर सुन त जहिले पनि छ। त्यो सुनलाई गलाए पनि जलाए पनि आगोमा हालेर त्यसलाई तरल बनाए पनि जे गरे पनि त्यसको सुन भन्ने कुरा त त्यो रहन्छ हमेसा नै। त्यो नित्य वस्तु हो। त्यो कहिले पनि त्यो सुनबाट अर्को पदार्थ त बन्दैन नि। सुनबाट त्यो चाँदी अथवा पित्तल त बन्दैन नि। सुन सुनै रहन्छ, जति चाहिँ गरे पनि, जसरी त्यसलाई जलाए पनि सुनै हुन्छ, गलाए पनि त्यो नित्य हो, किनभने त्यो हमेसा हुन्छ। तर सुनबाट हामीले जुन गहना बनाउँछौँ, तर त्यो गहनालाई गलाइदिएपछि त त्यो गहना रहँदैन, तर सुन चाहिँ रहन्छ। त्यही भएर सुन हुन त सुनलाई छोडेर गहना पनि बन्न सक्दैन। गहना भन्नुको अर्थ त्यो त तत्त्व त सुनै हो। सुन कसैलाई ल मलाई सुन जति मलाई देऊ, गहना तिमीले लैजाऊ भनेर भन्न त कसैलाई सकिँदैन, त्यसरी त हुँदैन। सुन भनेको वास्तवमा त्यो गहनाले बनेको, त्यो सुनले बनेको गहना, वास्तवमा गहना हामीले देखे पनि त्यो हुन त सुनै हो। तर त्यो गहनाको भनेको त्यो सुनमा नाम र रूप दियो भने त्यो गहना बन्यो। नाम र रूपद्वारा त्यो गहना बन्यो। तर त्यो सुन मा त्यो नाम र रूप त्यसमा नभएपछि त्यहाँबाट निकालियो भने सुनको सुन जस्ताको तस्तै। त्यही भएर सुनलाई पगाले पनि सुन, गलाए पनि सुन, त्यसलाई जस्तो सेपमा जस्तो आकारमा ढाले पनि त्यो सुन सुनत्व, सुन भन्ने कुरा त्यो चाहिँ तत्त्व हो, सुन तत्त्व हो, त्यो जहिले पनि सुन रहन्छ। त्यही भएर त्यसलाई नित्य वस्तु भनियो। तर गहना हुन त सुनै हो, सुनैले बनेको गहना, तर त्यसको आकार त्यो गहना चाहिँ रहँदैन। सुनलाई गलाउँदाखेरि गहना चाहिँ रहँदैन, सुन चाहिँ रहन्छ। सुन चाहिँ जहिले पनि रहन्छ, नित्य वस्तु एभर, जहिले पनि रहन्छ। तर गहना चाहिँ अहिले छ, केही क्षणपछि छैन। त्यो राम्रो रूप त्यो निक्ल्यो भने गहना भन्ने कुरा रहन्न, तर सुन भन्ने कुरा जहिले पनि रहन्छ। त्यस्तै प्रकारले यो जगत अनित्य हो, तर यो जगत ईश्वरलाई छोडेर फेरि यो जगत छैन। परब्रह्म तत्त्वलाई छोडेर, जसरी सुनलाई छोडेर गहना रहन सक्दैन, समुद्रलाई छोडेर महासमुद्र त्यसलाई छोडेर त पानीको बुलबुला थोपा त्यो चाहिँ बुलबुलाहरू रहन सक्दैन। त्यस्तै प्रकारले परब्रह्म तत्त्वलाई छोडेर जगत त रहन सक्दैन। तर परब्रह्म तत्त्वमा जगतको आभास अहिले छ, अहिले छैन। जगत त उत्पत्ति, सृष्टि, स्थिति, विनाश भइरहेको छ। त्यही महासमुद्रबाट तरङ्ग, नयाँ नयाँ तरङ्गको उत्पत्ति भइरहेको छ।
त्यो तरङ्ग केही क्षणको लागि अवस्थित पनि छ, केही क्षणको लागि रहन्छ पनि, फेरि त्यो तरङ्ग त्यही महासमुद्रमा विलीन हुन्छ, अर्थात् तरङ्गको अस्तित्व महासमुद्रमा गएर लीन हुन्छ, अर्थात् तरङ्ग रहेन, महासमुद्र त रह्यो जहिले पनि। त्यस्तै प्रकारले ईश्वर भगवान परब्रह्म तत्त्व त्यो चाहिँ सत् पदार्थ हो, नित्य पदार्थ हो, जहिले पनि रहने हो। अनि यो जगत, यो संसार के हो भन्दा अनित्य हो, अहिले छ अहिले छैन। असत पथ पर मन जाते ही विचार करना पड़ता है। हाथी जब दूसरों के केले के पेड़ खाने के लिए सूंड बढ़ाता है तो उसी समय महावत उसे अंकुश मारता है। त्यसरी नै हाम्रो मनमा पनि असत कुराहरू आएर अर्थात् अनित्य कुराहरूप्रति हाम्रो आसक्ति जब हुन्छ, हामीले यसरी विवेकको प्रयोग गरेर सत र असतको विचार गरेर सत वस्तुलाई हामीले चाहिँ जहिले पनि अपनाउनु पर्छ, असत वस्तुबाट मनलाई हटाउनु पर्छ भन्ने कुरा यो भयो। सत र असतको व्याख्या पनि भयो। सत अर्थात् नित्य वस्तु, नित्य पदार्थ, असत अर्थात् अनित्य। पड़ोसी एकजनाले सोधे, महाराज पाप बुद्धि क्यों होती है, किन पाप बुद्धि हुन्छ? श्री रामकृष्ण, उनके जगत में सभी प्रकार है, साधु लोग भी उन्होंने बनाया है, दुष्ट लोगों को भी उन्होंने ही बनाया है, सद्बुद्धि भी वे देते हैं और असत बुद्धि भी। अर्थात त्यही सुनबाट अब विभिन्न प्रकारका गहना बन्छन्, राम्रो भनौँ नराम्रो भनौँ, कसैलाई कुन गहना मनपर्छ, कसैलाई कुन गहना मनपर्छ। मान्छे जब सुन किन्न भनेर सुनारको दोकानमा जान्छन्, सुन भनेपछि लिएर आइहाल्छन्, त्यसमा अब राम्रो देखिन्छ कि नराम्रो देखिन्छ भनेर त्यहाँ त विचार गर्न पर्दैन, किनभने सुन भनेपछि सुनै हो। तर जब मान्छे गहना किन्न जान्छन्, त्यही सुनको गहना किन्नलाई जब कुनै पसलमा जान्छन्, तब त्यसलाई हामीले चाहिँ रोज्छौँ। अब कसैलाई कुन यो कस्तो छ, त्यो त राम्रो छैन, यो राम्रो लागेन, त्यो राम्रो लागेन, अनि हामी के गर्छौँ, धेरै बेर त्यहाँ बसेर अब सुनकै हो भन्ने कुरा त त्यो अब स्पष्ट छ, सुनलाई मात्रै किन्न गएको भए त त्यति गर्नु, यो सुन हो भन्ने तत्त्व हो, यो सुन हो भन्ने कुरा बुझेपछि त्यो कस्तो सेप छ, कस्तो किसिमको आकार छ भन्ने कुरासित हामीलाई केही मतलब भएन। त्यो सुनले बनेको गहना हामीलाई मुख्य रूपमा सुनको लागि मात्रै सुन किनेर अब त्यो चाहिँ आफ्नो सम्पत्तिको रूपमा आफूसित राख्नलाई त्यसको लागि मात्रै हामी बजारमा गएको थियौँ नि त। जस्तो सुकै गहना भए पनि, जस्तो सुकै आकारमा भए पनि, जेसुकै भए पनि हामीले किनेर ल्याए भइहाल्यो, किनभने हामीलाई थाहा छ यो सुनै हो भन्ने कुरा, जुन आकारमा भए पनि, जुन सेपमा भए पनि, किनभने हामीलाई चाहिएको सुन मात्रै हो, गहनासित हामीलाई केही मतलब भएन। तर जुन बेलामा गहनाको मनमा जुन बेला हामी गहना भनेर किन्न जान्छौँ, सुनको गहना र गहना चाहिएको हुन्छ, 2 दिनपछि कसैको विवाहमा जानुपर्ने हुन्छ, त्यस बेलामा अब कसैलाई गहनाको लागि गहना नै भनेर जानु पर्यो भने त किन्न गयो भने त त्यो सोरुममा गएर, सुन किन्ने पसलमा गएर धेरै बेरसम्म हामीले यो राम्रो छ कि त्यो राम्रो छ कि, यो लाउँदा एकचोटि लगायो यसले राम्रो देखिन्छ कि त्यसले राम्रो देखिन्छ कि, यो लगाएपछि कस्तो देखियो, ऐनाको अगाडि उभिनु पर्ने, होइन यो त राम्रो देखिएन, यो राम्रो देखियो, त्यो राम्रो नराम्रो भन्ने जुन कुरा हुन्छ, त्यो गहनाको सेपमा हामीले जब हामीलाई हाम्रो मन मुख्य प्रकारले गहनाप्रति हुन्छ, हाम्रो मस्तिष्क जब गहनाप्रति हुन्छ, हाम्रो रोजाइ जब गहनाको रोजाइ हो, तब हामीलाई त्यसको त्यो राम्रो नराम्रो भन्ने कुरा त्यसमा आउँछ। किनभने त्यो हुन त दुइटै सुनै हो, सुन चाहिएको मान्छेले फेरि त्यो गहना
ऐनाको अगाडि उभिएर बस्नु पर्दैन। तर जुन मान्छेलाई त्यो गहना लगाएर कुनै पार्टीमा, कुनै भोजभतेरमा अथवा विवाहमा कतै जानु छ, उसलाई त गहनाको आकार सुन त छँदैछ, त्यसमा त सुन हुँदाहुँदै पनि त्यससँग गहनाको आकारले पनि महत्त्व राख्छ। यो राम्रो देखियो कि नराम्रो देखियो कि भन्ने जुन राम्रो नराम्रोको विचार हो त्यो गहनालाई लिएर हो, सुनलाई लिएर होइन। सुन त सुनै हो, त्यसमा राम्रो नराम्रो भन्ने कुरा आउँदैन। त्यस्तै प्रकारले तत्त्वमा परब्रह्म तत्त्व त्यो राम्रो र नराम्रो भन्दा माथि छ, पर छ। तर जब हामी जगतको कुरा गर्छौँ त्यही परब्रह्म तत्त्वबाट बनेको, जब हामी जगतको कुरा हुन्छौँ, जगतको कुरा गर्छौँ, तब त्यसमा चाहिँ राम्रो भन्ने पनि छ, नराम्रो भन्ने पनि छ। त्यो कहाँबाट भएको हो राम्रो नराम्रो इत्यादि त्यो कुरा सबै प्रकारको हुन्छ। साधु लोग भी उन्होंने बनाया भनेको त्यही तत्त्वबाट नै बनेको हो, त्यही नै तत्त्व हो। किनभने दुष्ट लोगों को भी उन्होंने ही बनाया है। साधु लोग, साधु मान्छे, दुष्ट मान्छे, सद्बुद्धि असद्बुद्धि, राम्रो नराम्रो सबैको सृष्टिकर्ता नै भगवान हो। अब यो कुरा हामीले मानेर चल्नुपर्छ, सबभन्दा ठुलो कुरा। जस्तो इस्लाम या क्रिस्चियनिटीहरूमा हामीले के देख्छौँ भने राम्रो चाहिँ भगवानले गर्नुहुन्छ, नराम्रोको पछाडि एउटा सैटन भन्ने छ, शैतान, यसलाई अङ्ग्रेजीमा भन्दा सैटन, नेपालीमा भन्दा शैतान भन्ने छ, शैतानले गर्दा हो। जस्तो हामीले बाइबलको सुरुमा नै हामीले जब पढ्छौँ त्यसमा हामीले के पढ्छौँ भने जुन उठ्यो एडम र इभको कुरा आउँछ, उनीहरूले जुन एउटा फल खान्छन्, स्याउ भन्ने, जब उनीहरूले चाहिँ फल खान्छन्, त्यो फल खानलाई उनीहरूलाई कसले प्रेरित गर्यो भन्दा त्यो शैतानले प्रेरित गर्यो, भगवानको इच्छाको विरुद्धमा। भगवानले चाहनुहुन्थेन उसले स्याउ खाओस्, तर भगवानको इच्छाको विरुद्धमा शैतानले चाहिँ स्याउ खानलाई प्रेरित गर्यो र त्यो स्याउ खाएको हुनाले मनुष्य जाति पापी भयो, पाप उसको चाहिँ पापको भागी भयो। त्यसको लागि उसले चाहिँ अब दण्ड प्राप्त गर्नुपर्छ। अनि अरू कुराहरू त त्यहाँ आउँछन्, तर यहाँ मुख्य कुरा के छ भने भगवानको इच्छाको विरुद्ध शैतानले प्रेरित गर्यो। त्यो त भगवानको इच्छा होइन। एडमले इभले स्याउ खाउन् भन्ने, शैतान भन्ने एउटा भिन्न सत्ता हो, भगवान भन्ने एउटा भिन्न सत्ता हो। त्यो दुईटाको सत्ताको बिचमा चाहिँ द्वन्द्व छ र भगवानले नचाहँदा चाहँदै पनि शैतानले स्याउ खाऊ भनेको हुनाले एडमले स्याउ खायो। अब यसमा यो अब बाइबलको यो त अब कुरा हो, लेखिएकै छ, तर यसमा एउटा समस्या कहाँ छ भने यदि भगवान एउटा अलग सत्ता हो, शैतान एउटा अलग सत्ता हो र त्यो दुईटा सत्ताको बिचमा चाहिँ अन्तर्द्वन्द्व अथवा द्वन्द्व छ र त्यो द्वन्द्वमा एडमले के गर्यो भने शैतानको इच्छा अनुसार फल खायो भने त के भयो, त्यसले हामीले जुन कुरा भगवानको विषयमा भगवानको हो भन्दा भगवानको विषयमा भनिन्छ भगवान सर्वज्ञ, सर्वत्र र सर्वशक्तिमान। भगवान सर्वज्ञ हुनुहुन्छ, भगवानले नजानेको कुनै कुरा छैन, अम्निसिएन्ट। अनि सर्वत्र भनेको अम्नी प्रेजेन्ट, भगवान अम्नी प्रेजेन्ट हुनुहुन्छ। अनि भगवान चाहिँ के हुनुहुन्छ भने सर्वज्ञ, अनि भगवान चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। भगवान चाहिँ कस्तो हुनुहुन्छ भने भगवान चाहिँ सर्वशक्तिमान, भगवानमा चाहिँ सबै शक्ति छ। त्यसले त भगवानमा त्यो
भगवानको जुन सर्वशक्तिमान भन्ने जुन भगवानलाई हामीले जुन गुणले मान्छौँ, ईश्वर सर्वशक्तिमान, त्यो सर्वशक्तिमान भन्ने कुरा त्यसमा त हुँदैन, किनभने भगवानको इच्छाको विरुद्ध अर्को सत्ताले, अर्को शक्तिले काम गर्न सक्यो, गर्यो। त्यही भएर यो सिद्धान्तमा एउटा त्रुटि छ। यसमा चाहिँ भगवान सर्वशक्तिमान हो भन्ने कुरामा त्यहाँ दोष लाग्छ। त्यो अर्को कुरा के भन्दा भगवान सर्वत्र हो भनेपछि, सर्वत्र भनेपछि कुनै पनि यस्तो ठाउँ हुँदैन जहाँ भगवानको सत्ता छैन भनेपछि सबैको पछाडि भगवानको नै सत्ता छ। भगवानको सत्ताद्वारा नै अरूहरू छन्। भगवानको सत्ता भएको हुनाले नै अरू सबैको हुनु सम्भव छ। त्यही भएर यदि शैतान भन्ने कुनै वस्तु छ भने पनि त्यो पनि भगवानको सत्ताभित्र, त्यही सत्ताभित्र नै आउँछ। अर्को इन्डिपेन्डेन्ट सत्ता हामीले यहाँ कल्पना गर्नु सकिँदैन। त्यो गर्ने बित्तिकै त्यो ठाउँमा जहाँ शैतानको उपस्थिति छ त्यहाँ त भगवानको उपस्थिति हुँदैन। त्यही भएर यो जति ठाउँलाई शैतानले ओगट्यो, जति स्पेसलाई शैतानले ओगट्यो, त्यो स्पेसलाई त भगवान भन्दा बाहिर रह्यो। त्यो भएपछि भगवान सर्वत्र पनि हुन सक्नु हुँदैन। त्यही भएर यसमा चाहिँ के छ भने यसमा त्रुटि छ, दोष हुन्छ भगवानको यो गुणहरूमा। त्यही भएर त्यो कुरा त्यसलाई चाहिँ मान्न सकिँदैन। भगवानको भन्दा भिन्नै शैतानको सत्तालाई मान्न सकिँदैन, जसलाई क्रिस्चियनहरूले चाहिँ मान्दछन्। तर हाम्रो शास्त्रले के भन्छ भने सबै कुरा भगवानको इच्छाद्वारा नै हुन्छ। राम्रो भने पनि नराम्रो भने पनि हामीले जसरी एउटा जगजीत सिंहको भजनै छ, हे राम तू ही संवारे तू ही बिगाडे, तू ही बनाए तू ही बिगाडे भनेको सृष्टि गर्ने पनि भगवानै हो, पालन गर्ने पनि भगवान हो, संहार गर्ने पनि भगवान हो, सबैको पछाडि भगवान हो। तर भगवान हुँदा हुँदै पनि भगवान त्यो सबैभन्दा माथि हुनुहुन्छ। जसरी गहना राम्रो भए पनि नराम्रो भए पनि त्यसको पछाडि सत्ता त सुनै हो, एउटै सत्ता हो। राम्रो गहनाको लागि अर्को तत्त्व, नराम्रो गहनाको लागि अर्को तत्त्व भन्न त मिल्दैन। एउटै तत्त्व हो, सुन तत्त्व नै हो। राम्रो भने पनि नराम्रो भने पनि, राम्रो गहना हामीलाई राम्रो लागे पनि, मन परे पनि नपरे पनि त्यसको पछाडिको सत्ता त सुनै हो। त्यस्तै प्रकारले यो जगतको पनि वास्तविक सत्ता, यसको मूल सत्ता भनेको नै भगवान हो। अर्को कुनै सत्ता छँदै छैन। त्यसैमा अडिएको छ, त्यो सत्तामा नै यो पुरै जगत अडिएको छ। त्यही भएर यो सबै कुरा भगवानको इच्छाले नै भएको हो। दुष्ट मान्छेलाई पनि उहाँले नै बनाउनु भएको हो, न राम्रो मान्छे पनि उहाँले नै। अब प्रश्न हुन्छ किन उहाँले फेरि किन दुष्ट मान्छे बनाउनु भयो भन्ने कुरा। अब यो जगतमा यो हामीले रिलेटिभिटीबाट हेर्दाखेरि राम्रो र नराम्रो देखिने हो, मैले भनिहालेँ। तर हामीले जब तत्त्वको दृष्टिकोणबाट हेर्छौँ त्यहाँ राम्रो नराम्रो भन्दा माथि उठ्छ। सुनको दृष्टिकोणले हेऱ्यो भने राम्रो, त्यहाँ हामीले राम्रो नराम्रो भन्ने, जब हामी सुन किन्न भनेर सुन चाहिएर गएको छौँ भने गहनाकै पसलमा गए पनि सबै नरोजिकन सिधै ल्याउँछौँ हामीले, किनभने हामीलाई थाहा छ यो सबै सुनै हो। कुन आकारमा छ, कस्तो आकारमा छ, त्यसको हामीलाई मतलब भएन। त्यही भएर त्यो एउटा रिलेटिभिटी हो। रिलेटिभिटीभित्र राम्रो नराम्रो त्यो द्वैत भाव चाहिँ रहन्छ रिलेटिभिटीभित्र। यो राम्रो यो नराम्रो भन्ने त्यो रिलेटिभिटी हो। तर पारमार्थिक सत्ता चाहिँ एउटै हो, त्यसमा दुईटा भन्ने कुरा छँदै छैन। अनि पाप की जिम्मेवारी और कर्मफल। अब एकजनाले भन्छन् पड़ोसी, तो क्या पाप करने पर हमारी कोई जिम्मेदारी नहीं है? तो अब यहाँ यो प्रश्न आउन सक्छ, यदि सब भगवान राम्रोलाई पनि राम्रो पनि भगवानले बनाउनु भएको, नराम्रो पनि भगवानले बनाउनु भएको भने यदि हामीले कुनै पाप कर्म गर्यौँ भने त्यसमा त हामी त त्यसको लागि जिम्मेदार भएनौँ, किनभने त्यो त बनाउने भगवान नै हो। यसको उत्तरमा श्री रामकृष्णले अब एकदमै फिलोसोफिकल प्रश्न हो यो।
एकदमै दार्शनिक प्रश्न हो। यसमा लामो चर्चा परिचर्चा हुन सक्छ यस विषयमा, तर अहिले चाहिँ हामीले पढ्दै जाउँ कसरी उत्तर आएको छ। श्री रामकृष्ण, ईश्वर का नियम है कि पाप करने पर उसका फल भोगना पड़ेगा। मिर्च खाने पर क्या तीखा न लगेगा। सेजो बाबू ने अर्थात माथुर बाबू ने अपनी जवानी में बहुत कुछ किया था, इसीलिए मरते समय उन्हें अनेक प्रकार के रोग हुए। कम उम्र में इतना पता नहीं चलता। कालीबाड़ी में भोजन पकाने के लिए सुंदर वन की लकड़ी रहती है। वह गीली लकड़ी पहले पहल अच्छी चलती है। उस समय मालूम ही नहीं होता कि इसके अंदर जल है। लकड़ी का जलना समाप्त होते समय सारा जल पीछे की ओर आ जाता है और फौंच करके चूल्हे की आग को बुझा देती है। इसीलिए काम, क्रोध, लोभ इन सब से सावधान रहना चाहिए। देखो ना, हनुमान ने क्रोध में लंका जला दी थी। अंत में ख्याल आया अशोक वन में सीता है, तब छटपटाने लगे कि कहीं सीता जी का कुछ न हो जाए। यहाँ अब श्री रामकृष्ण को सीधै उत्तर, यही नै ईश्वरको नियम हो। राम्रो नराम्रो दुइटै ईश्वरले बनाए पनि नियम पनि के बनेको छ भने, अब खुर्सानी खायो भने पिरो त हुन्छ नै, किनभने त्यही नै जगतको नियम हो। जस्तो हामीले कर्म गरिन्छ त्यस्तै अनुसार हामीले चाहिँ फल भोग गर्न पर्छ। खुर्सानी खायो भने पिरो हुन्छ भन्ने नियम पनि भगवानले बनाउनु भएको हो। त्यही भएर अब पिरो हामीलाई चाहिएन भने हामीले खुर्सानी खान भएन। ईश्वर का नियम है कि पाप करने पर उसका फल भोगना पड़ेगा। मिर्च खाने पर क्या तीखा न लगेगा। खुर्सानी खायो भने त पिरो हुन्छ नै। त्यसरी नै अब कसैले कम उमेरमा नराम्रा कर्महरू गर्छन् भने पछि गएर फेरि त्यसको फल त भोग्नै पर्छ। उदाहरण दिनुभएको छ, भिजेको काठ, राम्रोसित नसुकेको दाउरा, आगो जले देखेको छन् दाउरा जलाएको चुलामा, यो उनीहरूले बुझेको जानेकै कुरा हो। सुरुमा त्यो दाउरा जल्छ, तर पछाडि सबै त्यसको रस चाहिँ पछाडि आउँछ अनि अन्त्यको चाहिँ फाँसफुस गरेको त्यो अब देखेको मान्छेले बुझिहाल्छन्। त्यस्तै हुन्छ। श्री रामकृष्णले के भन्न खोज्नु भएको छ भने, कम उमेरमा मान्छेलाई ख्याल हुँदैन, नराम्रो धेरै किसिमका कर्महरू गर्छन्, नराम्रा कामहरू पनि गर्छन्, तर पछि गएर एउटा उमेरपछि त्यसको फल हामीले यसै जन्ममा पनि भोग्न पर्छ, जस्तो माथुर बाबुलाई पनि भोग्न परेको थियो भन्ने उदाहरण हो यो। अब यसमा त अब वास्तवमा तर्क भन्ने कुरा के छैन, यो त एउटा हामीले अनुभव गरेको, देखेको, भोगेकै कुरा हो। यस्तो हुन्छ नै। हामीले गरेको कर्मको फल त हामीले पाएकै हुन्छौँ, कहिले छिटो नपाए पनि अलि ढिलो पाइन्छ। राम्रो कर्म गर्यो भने राम्रो फल पाइन्छ, नराम्रो कर्म गर्यो भने नराम्रो। कति फल यही जन्ममा आउँछ भने कति फल अर्को जन्ममा पनि आउँछ। कति फल हामीले पूर्व जन्मका भोगिरहेका छौँ भने कति कर्मफल हामीले यही जन्मका पनि भोगिरहेका छौँ। त्यही भएर कर्मफल यो नियम पनि भगवानले नै बनाउनु भएको हो। खुर्सानी खायो भने पिरो हुने नियम पनि भगवानले नै बनाउनु भएको हो। त्यही भएर अब मैले खुर्सानी पनि खाने अनि किन पिरो भयो भन्ने पनि त्यसरी त भन्न भएन। त्यो नियममा हामी त मानेर चल्नै पर्यो। त्यही भएर यदि हामीलाई खुर्सानी पिरो हामीलाई चाहिँदैन भने, पिरोको हामीले सहन गर्न सक्दैनौँ भने खुर्सानी खान भएन, त्यो कुरा हो। अब एकजना छिमेकी, पड़ोसी भनेको छिमेकीले फेरि सोध्छन्, तो ईश्वर ने दुष्ट लोगों को बनाया ही क्यों। अब त्यसमा नि भगवानले दुष्ट मान्छेहरूलाई, नराम्रो मान्छेहरू किन बनाउनु भयो। श्री रामकृष्ण, उनकी इच्छा, उनकी लीला, उनकी माया में विद्या भी है, अविद्या भी। अंधकार की भी आवश्यकता है। अंधकार रहने पर प्रकाश की महिमा और भी अधिक प्रकट होती है। काम, क्रोध, लोभ आदि खराब चीज तो अवश्य है,
परंतु उन्होंने ये दिए क्यों? दिए महान व्यक्तियों को तैयार करने के लिए। मनुष्य इंद्रियों पर विजय प्राप्त करने से महान होता है। जितेंद्रिय क्या नहीं कर सकता? उनकी कृपा से उसे ईश्वर प्राप्ति तक हो सकती है। फिर दूसरी ओर देखो, काम से उनकी सृष्टि की लीला चल रही है। तो यहाँ अब मुख्य कुरा के हो भने रामकृष्णले भन्नुभयो, भक्तले प्रश्न गरे, अझै अलिकति पढौँ त्यसपछि व्याख्या होला। यही यो प्याराग्राफमै अर्को प्याराग्राफ, दुष्ट लोगों की भी आवश्यकता है, दुष्ट लोगों की भी आवश्यकता है। एक गांव में गांव के लोग बहुत उद्दंड हो गए थे। उस समय वहां गोलोक चौधरी को भेज दिया गया। उसके नाम से लोग कांपने लगे, इतना कठोर शासन था उसका। अतएव अच्छे बुरे सभी तरह के लोग चाहिए। सीता जी बोली, राम, अयोध्या में यदि सभी सुंदर महल होते तो कैसा अच्छा होता। मैं देख रही हूँ अनेक मकान टूट गए हैं, कुछ पुराने हो गए हैं। श्री राम बोले, सीता, यदि सभी मकान सुंदर हो तो मिस्त्री लोग क्या करेंगे? सभी हंस पड़े। ईश्वर ने सभी प्रकार के पदार्थ बनाए हैं। अच्छे पेड़, विषैले पेड़ और व्यर्थ के पौधे भी जानवरों में भले बुरे सभी है, बाघ, शेर, सांप सभी है। रिलेटिभ वर्ल्ड हो। अब यो लीला हो, लीला। रामकृष्णले भन्नुहुन्छ, किन भगवानले दुष्ट मान्छेले किन बनाउनु भयो, के कारणले भने ईश्वरको लीला हो, भगवानको इच्छा हो, ईश्वरको लीला हो, उनकी लीला, उहाँको लीला हो। लीला अर्थात् रिलेटिभिटी, रिलेटिभ वर्ल्ड। अब हामीले एउटा राइटरले एउटा यदि कथा लेख्छ भने, हामीले नाटक मञ्चन गर्न छ भने, त्यो नाटकमा भिलनै छैन भने त त्यो नाटकै बन्दैन। त्यो नाटकमा एउटा गुन्डा त हुन पर्यो, एउटा भिलन त हुन पर्यो। भिलनै नभएको नाटक हुँदैन, रोमाञ्चकारी हुँदैन, आनन्द हुँदैन, कोही आउँदैन त्यस्तो किसिमको। त्यसमा के देखाइन्छ, हिरोलाई यदि ठिक ठिक हिरो भनेर त्यो नाटककारले प्रस्तुत गर्न छ भने, त्यो हिरोको चरित्र राम्रोसित चित्रण गर्न छ भने भिलन चाहिन्छ नै। भिलन नभइकन हिरोको चरित्र कसरी चित्रण हुन्छ? हुनै सक्दैन। एउटा हिरोको चरित्र चित्रण गर्नु हो भने, एकजना वीरको चरित्र चित्रण गर्नु हो भने, त्यसमा त एउटा डाकु गुण्डा जस्तो फटा मान्छे पनि चाहियो। त्यसपछि बल्ल त्यो फटा मान्छेको सहायताद्वारा हिरोको चरित्र ठिक ठिक चित्रण हुन सक्छ। जस्तो कुनै पनि चिजलाई एउटा राम्रो किसिमको क्लियरिटी दिन पर्यो भने हामीले त्यसमा कन्ट्रास्ट त हुनै पर्छ नि। सेतो कागजमा सेतै मसीले लेखियो भने त त्यो कन्ट्रास्ट हुँदैन नि। त्यो चरित्र त्यो राम्रोसित खुल्दैन, त्यो अक्षर पढ्नै सकिन्न। सेतो कागजमा सेतै मसीले, इभन पहेँलो मसीले पनि त्यति क्लियर हुन्न जति सेतो कागजमा कालो मसीले लेख्दा जति स्पष्ट हुन्छ, त्यसलाई भन्छ कन्ट्रास्ट। दुईटाको कन्ट्रास्ट भएपछि बल्ल त्यो जुन चरित्रलाई हामीले अगाडि ल्याउन खोजेको हुन्छौँ, त्यो चरित्र उत्कृष्ट प्रकारले त्यो चरित्र चित्रित हुन्छ। त्यो चरित्रको चित्रण त्यसरी हुन्छ। त्यस्तै प्रकारले एउटा भिलन जति एउटा सिनेमामा या नाटकमा एउटा भिलन जति खतरनाक हुन्छ, त्यो भिलन को कारणले गर्दा अनि ती सङ्घर्षहरू, तीबाट त्यो सङ्घर्षहरू, ती भिलनको कारणले, ती भनौँ न, भिलन भन्नुको अर्थात् जीवनमा, हाम्रो जीवनमा जुन एडभर्सिटिजहरू हुन्छन्, नराम्रा परिस्थितिहरू हुन्छन्, ती परिस्थितिसित हामीले कसरी सामना गर्छौँ, ती परिस्थितिहरूको र हामी कसरी चाहिँ ती परिस्थितिहरूको सामना गरेर हामी कसरी अगाडि बढ्छौँ, त्यस कारणले नै हाम्रो एउटा चरित्रको राम्रो चित्रण हुन्छ। अब मैदानमा हिँडेको मान्छेको कसैले
कतै खबर कागजमा त आउँदैन नि यो मान्छे यो मैदानमा साधारण हाम्रो काठमाडौँको बाटोमा भनौँ अब मान्छे एउटा ठाउँबाट अर्को ठाउँमा गइरहेको छ, यो मान्छे यहाँबाट त्यहाँ पुग्यो भनेर आउँदैन नि। तर माउन्ट एभरेस्टको एकदम सगरमाथाको चुचुरोमा टुप्पोमा पुगेपछि त्यो मान्छेलाई विश्वले त्यो मान्छेलाई किन त्यो मान्छेको गुणगान गाउँछ, त्यो मान्छे कसरी हिरो बन्छ सगरमाथाको एकदम चुचुरोमा पुग्यो भने, चुलीमा पुग्यो भने। किनभने त्यो सगरमाथाको चुलीमा पुग्नको लागि उसले धेरैभन्दा धेरै कठिनाइहरूको सामना गर्नु पर्दछ र ती कठिनाइहरूले नै उसलाई वास्तवमा हिरो बनाइदिएको हुन्छ। त्यो सगरमाथाको ती कठिनाइहरूको सामना गरेर जब ऊ सगरमाथामा पुग्छ, सगरमाथाको चुचुरोमा पुग्छ, त्यसको त्यो सगरमाथाको चुचुरोमा पुग्नुभन्दा पनि उसले कसरी सामना गर्यो त्यसले उसलाई चाहिँ वास्तविक हिरो बनाएको हुन्छ। हेलिकप्टरबाट सिधै सगरमाथाको टुप्पोमा खसालिदियो भने त्यो मान्छेको कुनै महत्त्व हुँदैन। उसले कसरी त्यो सङ्घर्ष गर्यो, कसरी स्ट्रगल गर्यो र त्यहाँबाट कसरी माथि उठ्यो सङ्घर्षहरूद्वारा, त्यसले नै उसलाई वास्तवमा उसको चरित्रलाई राम्रोसित चित्रित गरेको हुन्छ। वीरको चरित्रलाई एडभर्सिटीले नै वीर बनाएको हुन्छ। एडभर्सिटी नै भएन भने कुनै वीरै हुँदैन। त्यो कठिनाइ भएन भने सगरमाथा विजय गरौँ भनेर छाती फुलाउनु पर्ने कुनै मतलबै हुँदैन। त्यस्तै प्रकारले यो संसारमा पनि अब विद्या माया पनि छ, अविद्या माया पनि छ भनेको। जो विद्या मायाद्वारा चाहिँ हामीलाई राम्रो काम गर्ने प्रेरणा हुन्छ भने अविद्या मायाद्वारा नराम्रो काम गर्ने प्रेरणा हुन्छ। अनि यहाँ रामकृष्णले भन्नुभयो अंधकारको पनि आवश्यकता छ। अंधकार रहने पर प्रकाश की महिमा और भी अधिक प्रकट होती है। अर्थात अंधकार नै छैन भने प्रकाशको महिमा प्रकट नै हुँदैन। अंधकारले नै प्रकाशको महिमालाई राम्रोसित प्रकट गर्छ। एडभर्सिटिजले नै, कठिनाइहरूले नै हाम्रो जीवनमा एउटा वीरको चरित्रलाई राम्रोसँग चित्रित गर्न सक्छ। हामी कति महान हौ भन्ने कुरा यदि हाम्रो अगाडि एडभर्सिटिजहरू हुँदैन थिए, कठिनाइहरू हुँदैन थियो भने त्यसको कुनै महत्त्व हुँदैन थियो। त्यस्तै प्रकारले अब हामीले नराम्रो त भन्छौँ, काम, क्रोध, लोभ नराम्रा कुराहरू हुन्, अवश्यै हुन्। तर फेरि भगवान्ले यी कुराहरू किन दिनुभयो भन्दा दिए महान व्यक्तियों को तयार करने के लिए। महान व्यक्ति बनाउनको लागि यी कुराहरूको आवश्यकता छ। कसरी? मनुष्य इंद्रियों पर विजय प्राप्त करने से महान होता है। ये हामीभित्र यी सबै दोषहरू छन्, विकारहरू छन्, काम, क्रोध, लोभ इत्यादिहरू छन्। तर किन यो कुराहरू भगवान्ले हामीलाई दिनुभयो त भन्दा हामीलाई महान बनाउनको लागि। किनभने यही इन्द्रियहरूमाथि विजय प्राप्त गरेर नै हामी महान बन्छौँ। इन्द्रियहरूमाथि विजय प्राप्त गरेर नै मान्छे महान हुन्छ, महात्मा बन्छ। जितेन्द्रिय जो छ त्यसले के गर्नु सक्दैन। महात्मा बन्नुको लागि इन्द्रियहरूमाथि विजय प्राप्त गर्नु पर्यो। त्यही भएर काम, क्रोध, लोभ इत्यादि नै हुन्थेनन् भने महात्मा पनि तयार हुँदैनथे। त्यही भएर यो सबै कुरा भगवान्ले दिनुभएको हो भन्नुहुन्छ। अनि जितेन्द्रिय क्या नहीं कर सकता। जो जितेन्द्रिय छ, जसले इन्द्रियमाथि विजय प्राप्त गरेको छ, उसले के गर्नु सक्दैन। उनकी कृपा से उसे ईश्वर प्राप्ति तक हो सकती है। भगवान को इच्छाले जो जितेन्द्रिय छ उसले भगवत दर्शन पनि प्राप्त गर्न सक्छ, ब्रह्म ज्ञान पनि लाभ गर्न सक्छ। जीवनको सबभन्दा मुख्य उद्देश्य मनुष्य जीवनको पर ब्रह्म तत्व हाइएस्ट ट्रुथलाई पनि उसले प्राप्त गर्न सक्छ। ऊ फ्री मुक्त हुन सक्छ। यो जितेन्द्रिय छ त्यो भन्नुहुन्छ। र समाजमा पनि दुष्ट मान्छेहरूको पनि आवश्यकता छ। सबै प्रकारको कुराहरूको आवश्यकता छ। उहाँले उदाहरण दिँदै भन्नुहुन्छ, कुनै एक ठाउँमा केही मान्छेहरू उद्दण्ड भए। पहिला पहिला जमिनदारहरूको सिस्टम हुन्थ्यो। तर उनीहरूको कुनै ठाउँमा केही मान्छेहरू अत्यन्तै उद्दण्ड भए, कुरा मान्न छोडे। त्यो बेलामा गोलोक चौधरीलाई पठाइयो। अनि बल्ल त्यो गोलोक चौधरीको नामले मान्छे काम्न थाले र त्यहाँ चाहिँ शासन भयो, अनुशासन शासन भयो। त्यो हुँदैन थियो भने त्यो शासन नै हुन सक्दैन। कहिलेकाहीँ हामीले भन्छौँ कुनै देशमा
अत्यन्तै अराजकता भयो भने सैनिक शासनको पनि आवश्यकता छ भन्ने कुरा हामीले भन्छौँ नि जस्तो त्यो, किनभने कहिलेकाहीँ त्यस्तोको पनि आवश्यकता, त्यस्तोको पनि उपयोगिता हुँदो रहेछ। त्यही भएर सबैको उपयोगिता छ। राम्रो नराम्रो भन्ने कुरा रिलेटिभ वर्ल्डमा मात्रै हो भन्ने कुरा यहाँ बुझिन्छ र रिलेटिभ जगतमा, लीलाको संसारमा सबै कुराहरूको आवश्यकता विभिन्न प्रकारले छ। एकचोटि सीताजीले भन्नुभयो यदि अयोध्याका सबै घरहरू एकदमै राम्रो हुन्थ्यो भने कति राम्रो हुन्थ्यो, कोही घरहरू टुटे फुटेका छन् भन्दा श्रीरामकृष्णले श्री रामचन्द्र भगवानले भन्नुभयो सीता यदि सबै घरहरू सुन्दर राम्रो हुन्थ्यो भने फेरि मिस्त्रीहरूले के गर्ने थिए त, सिकर्मी डकर्मीहरूले के गर्ने थिए, किनभने सबैको आवश्यकता छ। त्यही भएर हामीले यो चाहिँ बुझ्नुपर्छ, जगतमा सबै कुराको आवश्यकता छ तर हाम्रो उद्देश्य ईश्वर प्राप्ति। त्यही भएर हामी चाहिँ जहिले पनि यी विभिन्न कठिनाइहरू हाम्रा अगाडि छन्, यी सबै कुराहरू छन् राम्रा नराम्रा, तर यसभित्रबाट हामी चाहिँ हिँडेर यी कठिनाइहरूको हामीले सामना गरेर नै हामी महान बन्न सक्छौँ। नत्र त महानता भन्ने कुरा, महान कसरी बन्छ, मान्छेको चरित्र राम्रोसँग चित्रित हुन सक्दैन। महान मान्छे बन्नको लागि नै यी कुराहरूको आवश्यकता छ भनेर श्रीरामकृष्णले भन्नुभयो। अब आरतीको समय नजिकै आइसक्यो, 5 मिनट छ। अब अर्को प्याराग्राफ अर्को क्लासमा आउने शनिबार चाहिँ फेरि हामीले श्रीरामकृष्ण लीला प्रसङ्ग पढ्नेछौँ। त्यसपछिको शनिबार फेरि यही वचनामृत लिएर उपस्थित हुनेछौँ। त्यसमा अर्कोचोटिलाई चाहिँ के छ भने संसार में भी ईश्वर प्राप्ति होती है, सभी की मुक्ति होगी। अर्थात् संसारमा गृहस्थहरूलाई पनि ईश्वरको, खालि सन्यासी मात्रै होइन, गृहस्थहरूले पनि ईश्वर प्राप्त गर्न सक्छन्, सबैको मुक्ति हुन्छ भनेर चाहिँ यो टपिकमा अगाडि चर्चा हुन्छ। आजलाई मैले बन्द राखौँ। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पावृतविग्रहं वै ईशावतारं परमेशमिड्यं तं रामकृष्णं शिरसा नमामि।